नमस्कार रातोपार्टी हेडलाइन्समा यहाँलाई स्वागत छ म सीतानी उपाने तपाईँ हामीलाई रातोपार्टी अनलाइन रातोपार्टीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ हेर्न सक्नुहुन्छ सुरु आजका हेडलाइन्सबाट प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष ओलीबीच भेटवार्ता संसदको अवरोध र एमसिसीको विषयमा छलफल ओलीले प्रचण्डको टाउकोमा टेकेर आफूलाई अग्लो देखाउन नेकपा एकतासँग गरेको माधव नेपालको आरोप ओलीले राप्रपाका नेताहरूलाई प्यारो ठान्ने गरेको टिप्पणी आफू खुसी गर्न खोजे पार्टीले चुनावमा हारको सामना गर्न सक्ने शेखर कोइरालाको भनाई देउवाले विधानमा भएको व्यवस्थालाई गलत रूपमा प्रयोग गरेको आरोप भूमिहीनता अन्त्य हुने गरी काम गर्न राष्ट्रिय भूमि आयोगलाई मन्त्री श्रेष्ठको निर्देशन लक्षित वर्गले भरोसा गर्ने गरी कार्य गर्न आयोगलाई सुझाव प्रदेशलाई सम्हाल्न सकारात्मक सोच भएका युवाको आवश्यक रहेको काङ्ग्रेस महामन्त्री थापाको भनाई देशलाई समस्या खडा गर्नेहरूको आवश्यकता नभएको टिप्पणी समाचार विस्तारमा प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ प्रमुख प्रतिपक्षी दलका नेता ओली भेट्न प्रधानमन्त्री देउवा शनिबार बिहान भक्तपुरको बालकोट स्थित ओली निवास पुगेका थिए भेटमा एमाले संसदमा गरिरहेको अवरोध अन्त्य गर्ने विषयमा छलफल भएको छ प्रधानमन्त्रीका प्रेस संयोजक गोविन्द परियारले संसदको गतिरोध हटाउने विषयमा प्रधानमन्त्रीले अनुरोध गरेको बताउनुभयो भेटमा अमेरिकी सहायता परियोजना एमसिसी सम्झौता अगाडि बढाउने विषयमा पनि प्रधानमन्त्री देउवाले एमालेको सहयोग माग्नु भएको छ एमाले, एमाले कारवाही गरेका माधव नेपालसहित चौध संसदको कारवाही रोकेर अवैध रूपमा दल नेकपा यस दर्ता गरिएको प्रतिपक्षीले लगातार संसद अवरुद्ध गर्दै आएको छ माधव नेपालको कारवाही वैध हुनुपर्ने सांसदको हैसियतमा संसदमा उपस्थित गराउन नहुने र कारवाही रोक्ने सभामुख अग्नि सापकोटाले राजीनामा दिनुपर्ने एमालेको माग छ एमालेसँग सम्वाद गर्न यसअघि प्रधानमन्त्री देउवाले सर्वदलीय बैठक बोलाए पनि माधव नेपाल सहभागी भएका कारण एमाले सहभागी भएनन् त्यसै गरी सभामुखले बोलाएको सर्वदलीय बैठकमा पनि एमाले सहभागी भएको छैन सहमतिको निरन्तर प्रयास गर्दा पनि एमाले अवरोध कायमै राखेपछि सत्ता गठबन्धनले संवाद गर्ने जिम्मा प्रधानमन्त्री देउवालाई दिएको छ जस अन्तर्गत देउवा बालकट पुग्नु भएको हो नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चर्को आलोचना गर्नुभएको छ अध्यक्ष नेपालले प्रधानमन्त्रीबाट निकालेको पीडा खप्न नसकेपछि ओली भोग्दै हिँडेको भन्दै कोही डाक्टर भए उपचार गरिदिन सुझाव समेत दिनुभयो शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले ओलीले आफूले गज्जब काम गरेको भनेर गुड्डी हाँक्दै हिँडेको आरोप लगा आरोप समेत लगाउनुभयो अध्यक्ष नेपालले ओलीले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको टाउकोमा टेकेर आफूलाई अग्लो देखाउन नेकपा एकता गराएको टिप्पणी समेत गर्नुभयो ओलीले पार्टीभित्र सबैलाई अनादर गरेपछि आफूहरूले अलग पार्टी बनाएको उहाँको दावी थियो अध्यक्ष नेपालले ओलीले राप्रपाका नेताहरूलाई प्यारो ठान्ने गरेको पनि टिप्पणी गर्नुभयो उहाँले पार्टीभित्र केपी बा भन्नेहरूलाई मात्रै ओलीले संरक्षण दिने गरेको बताउनुभयो उहाँले पार्टी नेता कार्यकर्तालाई ओली दम्भीर भएको भन्दै त्यस्तो नबन्न पनि पटक पटक सचेत गराउनु भयो शेखर कोइराला सुनसरी नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले सभापतिले आफू खुसी गर्न खोजे पार्टीले चुनावमा हारको सामना गर्न सक्ने बताउनु भएको छ सुनसरीको यिनीवा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता कोइरालाले सभापतिले म सबैको हुँ भने पनि विश्वासको वातावरण भने बनि नसकेको बताउनुभयो सभापति शेरबहादुर देउवाले विधानमा भएको व्यवस्थालाई गलत रूपमा प्रयोग गरेर नियुक्ति गरिएको बताउनु भयो सभापति यसरी नै हिँड्ने हो भने पार्टीले स्थानीय प्रदेश र केन्द्रीय निर्वाचन जित्न नसक्ने बताउनु भयो अहिले एकदमै अर्ली हो यो होइन तर अर्ली भए पनि उहाँले जसरी भन्नुभयो जुन कुरा होइन म सबैको सभापति हो त्यो देखाउनु पऱ्यो होइन न्यायसङ्गत भएन भने देखिएको छैन भन्ने कुरा नै तपाईँहरूले प्रश्न गरिदिन्छ नत्र किन सोध्नु त्यो कुरा छैन भनेर भन्नु खोजेको हो नि त तपाईँहरूले एक फरक प्रसङ्गमा कोइरालाले आम नेपाली जनतामा एमसिसीको बारे फैलिएको त्रास चिर्न संसद मार्फत छलफल गरेर जे हुन्छ जानकारी दिन आवश्यक रहेको बताउनुभयो कोइरालाले व्यवस्थापिका कार्यपालिका र न्यायपालिका अस्तव्यस्त रहेको भन्दै अवरुद्ध संसद सुचारू गर्नतर्फ कंग्रेस र एमाले दुवै लाग्नुपर्ने बताउनुभयो न्यायपालिकामा दबाब दिन जरुरी रहेको बताउनुभएका कोइरालाले प्रधान न्यायाधीशले स्वयं निकास खोज्नुपर्ने धारणा राख्नु भएको छ कोइरालाले आगामी चुनावमा नेपाली कङ्ग्रेस एक्लै चुनाव लड्ने समेत दोहोऱ्याउनु भएको छ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले भूमिहीनता सदाका लागि अन्त्य हुने गरी काम गर्न राष्ट्रिय भूमि आयोगलाई निर्देशन दिनुभएको छ मन्त्री श्रेष्ठले लक्षित वर्गले भरोसा गर्ने गरी कार्य प्रारम्भ गर्न पनि आयोगलाई सचेत गराउनुभयो राष्ट्रिय भूमि आयोगले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले आयोगको कामलाई सफल बनाउन आफ्नो मन्त्रालय र माताहतका सबै निकायले सम्पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो मन्त्री श्रेष्ठले भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीको मात्रै नभएर मोही बिर्ता लगायतको समस्या समाधान गर्न पनि सरकारले कुनै कसुर बाँकी नराख्ने बताउनुभयो उहाँले कमलरी लगायतका मुक्त कमैयाहरूको व्यवस्थापन अझै हुन नसकेको उल्लेख गर्दै ती समस्या समाधानका लागि सरकारले पाँच सदस्यीय अध्ययन समिति बनाएको पनि जानकारी दिनुभयो आवश्यक नीतिगत कानुनी प्राविधिक र व्यवहारिक तयारीहरू गरिरहेको छ आयोग निरन्तर रूपमा खटिरहेको खटिरहेको काममा लागिरहेको हामीले पनि देखिरहेका छौँ तर हामी कति खट्यौँ भन्दा पनि हामीले कति परिणाम निकाल्यौँ भन्ने कुरा ज्यादा अर्थपूर्ण हुने हुनाले आयोगलाई परिणाम निकाल्ने गरी आम जनताले देख्ने र अनुभूति गर्ने गरी लक्षित वर्गको रूपमा रहेका भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी भरोसा गर्न सक्ने गरी कार्य प्रारम्भ गर्दै नेपालबाट भूमिहीनता सदाका लागि अन्त्य गर्ने गरी कार्ययोजना अनु अनुरूप अगाडि बढ्नेछ भन्ने मेरो विश्वास रहेको छ कार्यक्रममा बोल्दै राष्ट्रिय भूमि आयोगका अध्यक्ष केशव निरौलाले भूमिहीनहरूको समस्या समाधान हुने गरी आयोगले आफ्नो कामलाई अघि बढाएको बताउनुभयो उहाँले वर्तमान सरकारले भूमिहीनहरूको समस्या समाधानको कामलाई प्राथमिकताका साथ अघि बढाएको दावी समेत गर्नुभयो दलित भूमिहीन सुगुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न कत्तिको तत्पर छ भन्ने कुराको यो व्यावहारिक एउटा प्रमाणित विषय हो मैले यहाँ कुनै यहाँ बढाएर चढाएर गरिरहेको छैन मैले यो कुरा यहाँका अगाडि किन राखिरहेको छु भने यो सरकार मात्रै होइन योभन्दा अघिल्लो सरकारले आयोग गठन गर्यो त्यो त्योभन्दा यो सरकारले धेरै चाँडो आयोग गठन जुन गरेको छ ऐनमा टेकेर यसले त्यो समस्या समाधानको जुन तत्परता सिङ्गो सरकार मात्रै होइन अब अरू अन्य राज्य प्रणालीहरू पनि यसमा समावेश छन् अध्यक्ष निरौलाले भूमिहीनहरूको समस्या समाधानका लागि आयोगले स्थानीय सरकारसँग मिलेर काम गर्न काम हुने गरी कार्ययोजना तय गरेको पनि बताउनुभयो सत्तारूढ नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले देशलाई सम्हाल्न सकारात्मक सोच भएका तन्नेरीहरू चाहिएको बताउनु भएको छ महामन्त्री थापाले देशमा धेरै कुराहरू बिग्रेको उल्लेख गर्दै त्यसलाई सम्हालेर अघि बढ्न सकारात्मक सोच भएका तन्नेरी चाहिएको बताउनु भएको हो विनायक सिद्धि कलेजले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले तन्नेरीहरू जोशिला हुने र त्यसमा थप सकारात्मक चिन्तन आवश्यक रहेको बताउनुभयो महामन्त्री थापाले नेपाललाई योभन्दा धेरै माथि पुर्याउने सहित आफूले अबको दसदेखि पन्ध्र वर्ष मात्रै सक्रिय राजनीति गर्न चाहेको पनि दोहोऱ्याउनुभयो उहाँले बिग्रेको देश सम्हाल्ने गरी पठन पाठनको विषयलाई अघि बढाउनु पर्नेमा पनि जोड दिनुभयो त्यसपछि विश्राम लिन्छु भन्ने मेरो सङ्कल्प छ मैले विश्राम लिँदै गर्दा नेपालीभन्दा धेरै माथि पुगेको हुन्छ भन्ने कुराको मेरो विश्वास छ र त्यहाँ काम गर्छु भन्ने कुराको मेरो सङ्कल्प छ त्यसको लागि जम्मै एउटा कुरा चाहिएको छ धेरै कुरा बिग्रेको छ हामी सम्हाल्छौँ जम्मै एउटा कुरा चाहिएको छ सकारात्मक सोचले तन्यरीहरू चाहिएको छ हाम्रो तन्यरीहरूसँग नौजवानसँग जोस छ जोस सँगसँगै उनीहरूको चिन्तन हामीलाई अब सकारात्मक महामन्त्री थापाले देशलाई समस्या खडा गर्नेहरूको आवश्यकता नभएको स्पष्ट पार्नुभयो नेकपा एकीकृत समाजवादी निकट युवा सङ्घ नेपालले पशुपति क्षेत्रभित्र रहेको सार्वजनिक सम्पत्ति अतिक्रमित भएको निष्कर्ष निकाल्दै फिर्ता ल्याइ छोड्ने प्रतिबद्धता जनाएको छ शनिबार दिउँसो पशुपति क्षेत्र परिसरभित्र बनेको धर्मशालाको अनुगमन गर्न पुगेको युवा सङ्घ नेपालको टोलीले सो धर्मशाला समेत व्यापारिक प्रयोजनको निम्ति दिने काम गरेको भन्दै त्यसलाई तत्काल रोक्न पनि सरकारसँग माग गरेको छ त्यसै गरी टोलीले देशभर अतिक्रमित सार्वजनिक सम्पत्ति फिर्ता ल्याउने काममा पनि साथ दिन पनि सबैलाई अपिल गरेको छ पशुपति क्षेत्रभित्रको सार्वजनिक सम्पत्ति समेत अतिक्रमित भएकाले त्यसलाई रोक्न आफूहरूले अनुगमनको काम सुरु गरेको सङ्घका अध्यक्ष नरेश साईले जानकारी दिनुभयो उहाँले सङ्घले देशभरका सबै सार्वजनिक सम्पत्तिहरूको दुरुपयोग हुन नदिन अनुसन्धानको काम सुरु गरेको पनि बताउनुभयो अध्यक्ष शाहीले नारायण हिटी सङ्ग्रहालय नेपाल ट्रस्ट रेडियो नेपालको खुमलटार स्थित समेत

धनुषाको इनरुवा स्टेसनमा लामो समयदेखि थन्किएको दुवै रेलको इन्जिन शनिबार परीक्षण गरिएको छ खरिद गरिएको लामो समयपछि एकै स्थानमा राखिएकोले दुवै रेलको इन्जिनलाई शनिबार कुर्थासम्म गुडाएर पुर्याइएको हो नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले लामो समयदेखि एकै स्थानमा राखिएको रेलको इन्जिन ट्रायलको लागि चलाएको बताउनुभयो खरिद गरेर नेपाल आएदेखि रेल नचलाउँदा दुवै रेलका इन्जिनका ब्याट्री चक्काको पिस्टन जेनेरेटर खराब भएको थियो शनिबार कुर्था ल्याउनु अघि दुवै रेलको इन्जिन मर्मत सम्मार गरिएको महाप्रबन्धक झाले बताउनुभयो पछिल्लो चौबिस घण्टामा देशभर थप नौ सय चौवालिस जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ तेह्र हजार दुई सय चौसठीजनामा परीक्षण गर्दा सो सङ्ख्यामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शनिबार जनाएको छ यस्तै सोही अवधिमा दुई सय सन्तानब्बेजना निको भएका छन् पछिल्लो चौबिस घण्टामा मृत्यु भने कसैको पनि भएको छैन मन्त्रालयका अनुसार हाल देशभर कोरोना संक्रमितको कुल सङ्ख्या पिसिआर विधिबाट भएको परीक्षणमा आठ लाख एकतिस हजार सात सय अडचालिस र एन्टिजेन विधिबाट भएको परीक्षणमा सन्तानब्बे हजार उनानब्बेजना पुगेको छ सङ्क्रमित मध्ये हालसम्म आठ लाख अठार हजार छजना निको हुँदा कुल एघार हजार छ सय दुईजनाको मृत्यु भएको छ हाल देशभर छ हजार एक सय चालिसजना सक्रिय सङ्क्रमित रहेका छन् यस्तै अग्रपन्ति अग्रपक्तिमा काम गर्ने र साठी वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई आगामी माघ पहिलो सातादेखि कोभिड उन्नाइस विरुद्धको तेस्रो मात्रा खोप दिइने भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सचिव डाक्टर रोशन पोखरेलले माघको पहिलो सातादेखि अग्रपङ्क्तिमा काम गर्ने चिकित्सक स्वास्थ्य कर्मी सुरक्षाकर्मीलाई खोप दिन लागि बताउनुभयो यस्तै माघको दोस्रो सातादेखि रोग प्रतिरोधात्मक क्षमतामा कम भएका साठी वर्षका वर्ष माथिका सबैलाई अतिरिक्त थप एक मात्राको खोप लगाइने उहाँको भनाइ स्मारक ए डिभिजन लिग फुटबलमा मनाङ मर्स्याङदी क्लबले शानदार जित निकालेको छ शनिबार भएको खेलमा मनाङले च्यासल युथ क्लबलाई पाँच शून्य गोल अन्तरले हराएको हो मनाङलाई जित दिलाउन आफिज ओलावाले ह्याट्रिक गोल गरे यस्तै एडी लाजा सोमिडे र रा दिनेश राजवंशीले एक एक गोल गरे यता फ्रेन्ड्स क्लबका रोनेल एन्थोनी पाउलको आत्मघाती गोल उपहारमा मच्छिन्द्रले आफ्नो अपराजित यात्रालाई निरन्तरता दिएको छ सा। शनिबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सम्पन्न पहिलो खेलमा मिन्द्रले फ्रेन्सलाई एक शून्यले हराएको हो सडसठी मिनटमा फ्रेन्सका एन्थोनी पाउलले क्लियर गर्न खोजेको हेडरले पोस्टको दिशा लिँदा मिन्द्रले अग्रता लिएको थियो आठ खेल खेलेको मन्द्र बिस अङ्कसहित शीर्ष स्थानमा छ मनाङ मर्स्याङदी सोह्र अङ्कका साथ दोस्रो स्थानमा छ रातोपाटे हेडलाइन्स आजलाई सकिएको छ जाँदा जाँदै आजका हेडलाइन्स पुनः एकपटक प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष बीच भेटवार्ता संसदको अवरोध र एमसिसीको विषयमा छलफल ओलीले प्रचण्डको टाउकोमा टेकेर आफूलाई अग्लो देखाउन नेकपासँग एकता गरेको माधव नेपालको आरोप ओलीले राप्रपाका नेताहरूलाई प्यारो ठान्ने गरेको टिप्पणी आफू खुसी गर्न खोजे पार्टीले चुनावमा हारको सामना गर्न सक्ने शेखर कोइरालाको भनाई देउवाले विधानमा भएको व्यवस्थालाई गलत रूपमा प्रयोग गरेको आरोप भूमिहीनता अन्त्य हुने गरी काम गर्न राष्ट्रिय भूमि आयोगलाई मन्त्री श्रेष्ठको निर्देशन लक्षित वर्गले भरोसा गर्ने गरी कार्य गर्न आयोगलाई सुझाव देशलाई सम्हाल्न सकारात्मक सोच भएका युवाको आवश्यक रहेको कांग्रेस महामन्त्री थापाको भनाई देशलाई समस्या खड़ा गर्नेहरूको आवश्यकता नभएको टिप्पणी देश विदेशका समाचार विश्लेषण फिचर र अन्तर्वार्ताका लागि रातो टिभी रातो रात पार्टी टिभी हेर्दै गर्नुहोला रातोपाटी डट कम पढ्दै गर्नुहोला बिदा दिनुहोस् नमस्कार